कसले गर्यो त्यो दुई पटक संसद विघटन? एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष, नेता, प्रधानमन्त्री भएको बेलामा भयो र वास्तवमा विध्वंस पार्ने काम भयो। त्यसै राजनेता केपी शर्मा ओलीको शासन त्यस्तै रह्यो। यो बागमती प्रदेशमा पनि डोगरमणि पौडेलको शासन अवधि साँच्चै सुशासनको रह्यो कि रहेन? यहाँनिर मैले दुःखका साथ भन्नुपर्छ, हामीले मुख्यमन्त्रीको दुईटा चित्र देखिरहेका छौँ। हामी कुन चित्रलाई विश्वासको मत दिने, कुन चित्रलाई अविश्वासको मत दिने, त्यो दुविधामा छौँ सभामुख महोदय। यो गठबन्धन प्रतिगमनका विरुद्ध उभिएको गठबन्धन हो, संविधानको रक्षाको लागि बनेको गठबन्धन हो, संघीयताको रक्षाको लागि गठबन्धन हो, समावेशिताको रक्षाको लागि गठबन्धन हो र एक किसिमले भन्यो भने नेपालमा निर्वाचित तानाशाहका विरुद्धमा उभिएको गठबन्धन हो यो। त्यसो भए मुसा प्रवृत्तिको इतिहास पनि मैले पढिरहेको छु, जनताले हेक्काइ राख्नेछ। तर राजनीति हिसाबले आज जहाँ उभिनुभयो, एउटा प्रतिगमन र पक्षगामी संविधान र व्यवस्थाको विरोधी पार्टीको प्रतिनिधि भएर उहाँ उपस्थित हुँदाखेरि हामी संविधानको रक्षाको निम्ति लडेको, यो व्यवस्थाको रक्षाको निम्ति लडेकोले उहाँलाई मतदान गर्न सकिँदैन। यो कुरा दुःखको साथ भन्नुपर्छ। आजसम्म उहाँ यो जिम्मेवारी किन टाँसिएर बसिरहनु भएको छ मलाई आश्चर्य लागेको छ। त्यस हुनाले मार्ग प्रशस्त गर्नु सबभन्दा बेहतर हुन्छ। अध्यादेश आउनुपर्ने, काम सकिनुपर्ने, फेरि फिर्ता हुनुपर्ने प्रणाली नेपालले चाहेको प्रणाली होइन भन्ने कुरा म जिकिर गर्न चाहन्छु। अब आउने निर्वाचनसम्म व्यवस्थाको रक्षाको लागि यो गठबन्धन निरन्तर जान्छ। यो गठबन्धनले जनताको व्यवस्थालाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र मुलुकलाई दिगो शान्ति र दिगो चाहिँ के अरे जनताको खुसी ल्याउँछ। ७४ मङ्सिरमा भएको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच कार्यगत एकता भई निर्वाचनमा गएका थिए। यी दुवै पार्टीले संयुक्त रूपमा प्राप्त गरेको सिट सङ्ख्या प्रतिनिधि सभामा करिब 2/3 नजिक र यस बागमती प्रदेशमा 2/3 भन्दा बढी थियो। अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाऊ आउँदो समयका लागि, होइन भने प्रतिगमन जिन्दाबाद भन्न मिल्छ? संघीयतालाई समाप्त पार्ने कोसिस गरे, 5 वर्षको लागि निर्वाचित भएर आएको संसदलाई समाप्त पार्ने काम गरे। त्यस कारणले यी व्यक्तिले लिएको बाटोमा म छैन उहाँले भन्नुभयो र ती व्यक्ति आज प्रतिगमनकारीहरूकै मोर्चामा उभिएर मुख्यमन्त्रीको जिम्मेवारी बोकिरहनु भएको छ। त्यसैले पनि मलाई के लाग्छ भने हामी पनि यो गठबन्धन प्रतिगमनको पक्षमै उभिनको लागि बन्या गठबन्धन भएको हुन्थ्यो भने उहाँलाई साथ सहयोगै हुन्थ्यो होला। यो गठबन्धन प्रतिगमनका विरुद्ध उभिएको गठबन्धन हो, संविधानको रक्षाको लागि बनेको गठबन्धन हो, संघीयताको रक्षाको लागि गठबन्धन हो, समावेशिताको रक्षाको लागि गठबन्धन हो र एक किसिमले भन्यो भने नेपालमा निर्वाचित तानाशाहका विरुद्धमा उभिएको गठबन्धन हो यो। त्यसो भएको हुनाले हामी यही हिसाबले यो गठबन्धनलाई अगाडि बढाउन चाहन्छौँ र मलाई के लाग्छ भने संसदीय प्रणालीमा पार्टी कमजोर हुनु हुँदैन भन्ने खालको कुरो पनि हाम्रो माननीय मुख्यमन्त्रीले अघि छस्स भन्नुभयो, मलाई खुब चित्त बुझ्यो। संसदीय प्रणालीमा पार्टी कमजोर बन्नु हुँदैन भनेर जान्ने मित्रले यो 174 सिटको कम्युनिस्टहरूको प्रतिनिधि सभामा 2/3 मतको नजदिक जम्मा 8 सिट थपेपछि 2/3 पुग्थ्यो, संविधान बदल्न सक्ने ताकत हुन्थ्यो र यो देशमा ठुला ठुला योजनाहरू निर्माण गर्न सक्ने, काया पलट गर्न सक्ने ताकत राख्थ्यो। त्यो ताकतलाई समाप्त पार्ने काम कसले गर्यो? कसले गर्यो त्यो दुई पटक संसद विघटन? एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष, नेता, प्रधानमन्त्री भएको बेलामा भयो र वास्तवमा विध्वंस पार्ने काम भयो। त्यसै कारणले गर्दा आज यो देशको स्थिति आयो। आज यो देशको स्थिति यहाँ यो प्रदेशमा पनि अष्टलक्ष्मी साक्यको विरुद्ध राजेन्द्र पाण्डे उभिने दिन आयो, यही स्थिति बन्यो। सभामुख महोदय, यो कुराले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष गरी लामो फेरिस्त अष्टलक्ष्मी साक्यजीले हाम्रो मुख्यमन्त्रीजीले पेश गर्नुभयो, मलाई अनौठो लाग्छ। उहाँलाई नै नेतृत्व गरेर उहाँलाई नै अगाडि सारेर हामीले डोरमणि पौडेलका विरुद्ध अविश्वासको मत
राखेका थियौँ, अविश्वासको प्रस्ताव राखेका थियौँ। उनी डोरमणिले के गरेका फेरि सुनाएर अहिले मैले चाहिँ सकभर मलाई नहटाइदिए हुन्थ्यो भनेर उहाँले एकदम निवेदन गरे जस्तो लाग्यो। मलाई के लाग्छ भने हिजो हामीले उहाँलाई नै मुख्यमन्त्री बनाउनको लागि अगाडि सारेका थियौँ। मैले सिध्याएँ सभामुख महोदय। त्यसैले म के भन्न चाहन्छु भने सभामुख महोदय, उहाँ 39 दिन भयो अल्पमतमा परेको 39 दिन भइसकेको व्यक्तिले र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यक्तिले आजसम्म उहाँ यो जिम्मेवारी किन टाँसिएर बसिरहनु भएको छ, मलाई आश्चर्य लागेको छ। त्यस हुनाले मार्ग प्रशस्त गर्नु सबभन्दा बेहतर हुन्छ। धन्यवाद। पनि जारी भए, अध्यादेश फिर्ता पनि लिए, दर्ता सक्यो फिर्ता लिए। यस्तो पनि लोकतन्त्र हुँदो रहेछ। यो सबै कुराको जवाफ ताजा जनादेशमा दिउँला। जनताहरू ताजा जनादेश कुरेर बसिरहनु भएको छ। त्यो ताजा जनादेश कहिले आउँछ त्यही बेला दिउँला। म यो कुरा दलको तर्फबाट भन्न चाहन्छु। राष्ट्र निर्माणका सपनाहरू 7 सालको सपना, 46 सालको सपना, 63 को सपना संविधान बनाएर पुरा हुने दिशामा अगाडि बढिरहेको छ। सरकारको अदला बदली त सानो कुरा हो, तर त्यो अभियान, त्यो हाम्रो आन्दोलन, त्यो हाम्रो क्रान्तिको सार पुरा गरेर छोड्छौँ। त्यो नेतृत्व यतिखेर हिजो कुनै बेला प्रचण्ड गोर्खाबाट, प्रजा परिषदबाट, नेपाली काङ्ग्रेसबाट, नेपाल कम्युनिस्ट पार्टीबाट थालनी भएको त्यो अभियानलाई पुरा गर्ने गुरुतर जिम्मेवारी पुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले तयार छ र त्यसको राजनेता केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ। त्यो हामी पुरा गर्न सक्छौँ। यसका लागि हामी समृद्धिको सपना पुरा गर्छौँ, नेपाली जनताको सुखको सपना पुरा गर्छौँ र खुसीको सपना पनि पुरा गर्छौँ। त्यो सम्भव छ। यसका लागि संविधान बनायौँ। संविधान नेपाली जनताका निर्वाचित प्रतिनिधिहरूले बनायौँ। त्यसमा राजनीतिक अस्थिरता नहोस् भनेर 2 वर्ष अविश्वासको प्रस्ताव नल्याउने प्रबन्ध पनि गर्यौँ। कति सोचिएर गरिएछ। त्यो प्रबन्धलाई दुरुपयोग गर्नका लागि आजको परिस्थिति के आएको छ मैले त्यो भनिरहनु पर्दैन। बागमती प्रदेश नामाकरण गर्नको लागि, स्थायी राजधानी तोक्नको लागि सर्वसम्मति दिन सक्ने यो आजको बागमती प्रदेशको सभा किन राजनीतिक स्थिरता बाँकी 14-15 महिना दिन सक्दैन? यो कुरा आउँदो भविष्यले सोधिरहनेछ। हाम्रा सन्ततिहरू जिउँदै हुनेछन्। विज्ञान प्रविधिले यी सबै कुराहरू आर्काइभमा सुरक्षित राखेका हुनेछन् र म मान्यज्यूहरूसँग खुसीले हाँसीले सोध्न चाहन्छु। यो प्रश्न नेपाली जनताको बिचमा विश्वभरि पनि सोध्न चाहन्छु। जवाफ त हाम्रो बिचमा मात्रै होइन होला, जवाफ त संसारभरिलाई दिनुपर्छ होला। सूर्य चिन्हमा जीवनभर भोट मागेर सूचीकृत हुँदा पछाडिको परिणामका बारेमा म धेरै कुरा गर्न चाहन्न। यही कुराको लागि नेपाली जनताले हिसाब नगर्लान् र म यति बनाउन चाहन्छु। अध्यादेश आउनुपर्ने, काम सकिनुपर्ने, फेरि फिर्ता हुनुपर्ने प्रणाली नेपालले चाहेको प्रणाली होइन भन्ने कुरा म जिकिर गर्न चाहन्छु। यो कुरा म फेरि जोडका साथ भन्न चाहन्छु। हामीले यो बिचमा के गर्यौँ, हामीले के गरेनौँ? म यहाँ पनि भन्न चाहन्छु, हाम्रो पहाडी भूगोल छ, त्यहाँ सुरुङ मार्ग नबनाउने, हाम्रो मुलुकलाई हरित बागमती प्रदेशको अभियानलाई पुरा नगर्ने, अनि यो मुलुकमा यो प्रदेशभित्र चाहिने सबै योजनाहरू सर्वसम्मति पास गरे होइन। म मान्य प्रतिपक्षतर्फ फर्केर सोध्न चाहन्छु, हाँसी सोध्न चाहन्छु। र हामीले ल्याएको प्रणालीमा दुधलाई दुध भन्ने, पानीलाई पानी भन्ने प्रणाली चाहिँ लोकतान्त्रिक प्रणाली होला नि त। त्यसो हुँदा म अपिल गर्न चाहन्छु, अब हामी सोही ढङ्गले अगाडि बढ्नु पर्दछ होला। र हाम्रो गौरवमयी पार्टीले अहिलेको परिस्थितिलाई सम्बोधन गर्नको लागि म यति पनि भन्न चाहन्छु, राजनेता मदन भण्डारीले अगाडि बढाउनु भएको जुन सैद्धान्तिक अवधारणा छ, त्यो दर्शन छ, जनताको बहुदलीय जनवादले भन्छ हामी योग्यता, क्षमता र लोकप्रियताको आधारमा शासन गर्न चाहन्छौँ। मत पुग्छ हामी कुर्सीमा रहन्छौँ, मत पुग्दैन भने केही दिन पछाडि हामी भुइँमा बस्न तयार छौँ। तर जनतालाई जानमा रोक्न सक्नुहुन्छ? हामी जनताको ताजा जनादेशबाट यसको जवाफ दिउँला।
म यो कुरा स्पष्ट गर्न चाहन्छु, के गर्यौँ के गरेनौँ जनताले देख्नुभएको छ। धरहरा छोपेर छोपिन्छ, रानी पोखरी छोपेर छोपिन्छ, राजकुलाहरू छोपेर छोपिन्छ, ढुङ्गे धाराहरू छोपेर छोपिन्छ, भत्किएका जनताका घरहरू, भूकम्प पीडितका बनेका घरहरू, ओतबाट न्यानोमा बसेका जनतालाई सोध्नु पर्दैन? अथवा ज्येष्ठ नागरिकहरूले प्राप्त गरेको भत्ता, निर्माण विकासका लागि हामीले गरेका कामहरू, बहुवर्षीय योजनामा हामीले गरेका किटानी गरेका कामहरू, ती बारेमा मैले भनिरहनु पर्छ भन्ने मलाई लाग्दै। र अन्तमा भीमसेन थापा पछाडि वाह गजबको प्रधानमन्त्री बिपी कोइराला, वाह गजबको प्रधानमन्त्री मनमोहन अधिकारी, राजनेता केपी शर्मा ओलीको शासन त्यस्तै रह्यो। यो बागमती प्रदेशमा पनि डोरमणि पौडेलको शासनावधि साँच्चै सुशासनको रह्यो कि रहेन? मान्य अष्टरात्मी साक्यको शासनको यो कामको अवधि छोटै भयो होला। आँखाको नानी ठुलो हुन्छ र आँखाको नानी त सानो हुन्छ, चिटिक्क हुन्छ, सब देख्छ। त्यस्तै अवस्था हुन्छ वा आउँदो 1.5 वर्ष बाँकी अवधि डोरमणि पौडेलले सुरु गर्नुभएको अभियान, नेपाल कम्युनिस्ट पार्टी एमाले अगाडि बढाएको अभियान, नेतृत्व गरेर अगाडि बढाएको अभियान, अष्टलात्मी साक्यले नै मुख्यमन्त्री चलाएर अगाडि बढ्ने अवस्था मतदान पछाडि भयो भने भएकै हिसाबले अगाडि जाउँला, भएन भने भुइँमा बसेर पनि हामी काम गर्नको लागि तयार छौँ। हिजो पनि पाएको हो र राणा शासनको बेलामा हामीसँग शासन थियो र गाडीहरू थिए र झन्डाहरू थिए र, तर जनताको बिचमा काम गर्न कसले रोक्यो? म यो प्रश्न तपाईँहरूकै बिचमा राख्न चाहन्छु र अन्तिममा साँच्चै अन्तिममा भन्न चाहन्छु, अस्थिरता हामीले चाहेका होइनौँ भने, समाजवाद निर्माण हामीले चाहेका हौँ भने, अग्रगमन हामीलाई चाहेको हो भने, सुशासन हामीलाई चाहेको हो भने अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाऊ आउँदो समयका लागि, होइन भने प्रतिगमन जिन्दाबाद भन्न मिल्छ? म सोध्न प्रदेश सभालाई छोड्न चाहन्छु। र अन्तिममा अब यस्तो कहिल्यै नहोस्। आजको मैले बाबुराम भट्टराईको त्यो इतिहास मैले सम्झिरहेको छु, मुसा प्रवृत्तिको इतिहास पनि मैले पढिरहेको छु, जनताले हेक्काइ राख्नेछ, यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद। सम्बोधन म यति नै भनेर आफ्ना विचार सक्न चाहन्छु। धन्यवाद। म मान्य रमेश पौडेललाई समय दिन्छु। सर्वप्रथम म यो प्रदेश सभालाई नेपालमा अहिले देशको नेतृत्व गर्ने गठबन्धन राजनीतिक दलहरूको तर्फबाट यो बागमती प्रदेशको नयाँ सरकार निर्माणको प्रक्रियाको लागि हामी यो प्रदेश सभामा रहेका सबै गठबन्धनमा आबद्ध दलहरूको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का बागमती प्रदेश सभा दलका नेता माननीय राजेन्द्र प्रसाद पाण्डेलाई आगामी सरकारको नेतृत्व गर्ने गरी गठबन्धनको तर्फबाट प्रस्ताव गरिएको कुरा म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, यो आज हामी जुन परिवेशमा यो प्रदेश सभामा उभिएर बोल्दै गर्दा अलि अप्ठ्यारो र अलिकति जाँगर नलागेको जस्तो अहिले मैले आदरणीय माननीय मुख्यमन्त्रीज्यूको लामो एउटा लिखित भाषण पनि हामीले सुन्यौँ। मन्त्रीज्यूहरू हुनुहुन्छ सबै निराश, मुख्यमन्त्रीज्यूमा पनि कुनै जोस छैन। यो के भएको मेरो अनुभूति, उहाँहरूलाई पनि पीडा नै जस्तो देख्छु मैले। अनि फेरि प्रदेश सभामा एउटा अनौठो मैले यसपालि देखेँ। हिजो हामीले वास्तवमा गठबन्धनका हाम्रो जो नेतृत्व गर्ने शीर्ष नेतृत्वहरू हुनुहुन्छ, हामी अविश्वासको प्रस्ताव राख्ने भनेर अलि अगाडि नै सरकार गठन भएको केही दिनमै हामी हेटौँडा आएका थियौँ। यो हाम्रो मात्रै सल्लाह थियो, तर माथि हामीलाई शीर्ष नेताहरूले के भन्नुभयो भने माननीय अष्टलक्ष्मी साक्यको सरकार भर्खर बनेको छ, उहाँ भर्खर नियुक्त हुनुभएको छ,
संविधान त उहाँलाई 1 महिनाभित्र विश्वासको मत लिने अधिकार छ। त्यसैले तपाईहरु कम्तीमा 1 महिना पर्खनुस्। उहाँ एउटा लामो आन्दोलनबाट आउनुभएको नेता हुनुहुन्छ, स्वच्छ छविको इमान्दार व्यक्ति हुनुहुन्छ। उहाँलाई त्यो अवसर हामीले दिनुपर्छ। 1 महिना तपाईहरु नहतारिनुस् भनेर हामीलाई हाम्रा शीर्ष नेताहरूले भनिसकेपछि हामी हेटौँडाबाट फिर्ता गयौँ वास्तवमा। अनि हामी पर्ख्यौँ। ठ्याक्कै 1 महिना पुग्ने बेलामा उहाँले विश्वासको मत लिनको लागि यहाँ प्रस्ताव दर्ता गर्नुभयो। 24 गते प्रदेश सभाको बैठक आह्वान भयो। हामी आयौँ। हाम्रो माननीय मुख्यमन्त्रीज्यूले एउटा संविधान त एउटा राम्रो प्रक्रियाको सुरुवात गर्नुभयो। अब छिटै चाहिँ यो प्रक्रिया टुङ्गिन्छ होला भन्नेमा हामी विश्वस्त थियौँ र मैले कार्यव्यवस्थाको बैठकमा पनि राखेँ। अब यसलाई हामीले छिटो टुङ्ग्यौँ भनेर। पछि दसैँ आएको छ, ठिकै छ। अब दसैँको मुखमा सरकार चेन्ज नगरौँ भन्ने जस्तो पनि आयो। अलिकति हाम्रो बिचमा सहमति हुन सकेन। हामीले आजको निम्ति यो कार्तिक 4 गतिको निम्ति प्रदेश सभाको बैठक हामीले प्रक्रियामा लाने भनेर, विश्वासको मतलाई प्रक्रियामा लाने भनेर हामीले सर्वसम्मत रूपमा हामी उठेको। हिजो अचानक अहिले सरकारको नेतृत्व गरिराखेको दलको मुख्य सचेतकले चाहिँ एउटा पत्र प्रदेश सभामा पठाउनु भएछ। हामीले मिडियाबाट, मैले त त्यो मिडियाबाट हेरेँ र त्यहाँ अनुरोध गर्न पाइन्छ, त्यसमा आपत्ति छैन। तर प्रदेश सभाको बैठक यति गते राखियोस् भनेर प्रदेश सभालाई मानमर्दन गर्ने, अरू दलहरूलाई मानमर्दन गर्ने र तपाईँको चाहिँ डिक्टेट गर्ने, घमण्ड र दम्भ प्रदर्शन गर्ने गरी उहाँहरूले एउटा पत्र दिनुभएको छ। यसप्रति म मेरो दलको तर्फबाट घोर आपत्ति व्यक्त गर्न चाहन्छु। यो पद्धति होइन, यो प्रक्रिया होइन, यो गर्न पाइन्न। यहाँ जनमतको कुरा उठ्छ। हामी जनमतमा जान खोजेको, हामीसँग जनमत छ। पटक पटक उहाँहरूले बोल्नुहुन्छ। म सोध्न चाहन्छु, सत्ताधारी दल मात्रै जनमत हो, जनताको भोटबाट आएको हो? हामी चाहिँ के सालको पात हो हाम्रो गनिएको? हामीलाई जवाफ चाहियो। जनमत भए सरकारको नेतृत्व गर्नुहोस् न त, पुर्याउनुहोस् न बहुमत। किन छोड्नुभयो सरकार? परमादेशको आधारमा बनेको सरकार। परमादेश के सालको पात टिपेर ल्याएर बनाइएको हो कि जनमतकै आधारमा परमादेश जारी भयो? परमादेश जारी गरेर नगलत त मान्दै नमान्ने? तपाईँ आजकै प्रक्रिया हेर्नुहोस्। मिच्नै पर्ने, हेप्नै पर्ने, चेप्नै पर्ने, दादागिरी देखाउनै पर्ने, अनि नगलत्याए के गर्ने? जहाँबाट सकिन्छ त्यहाँबाट गलत्याउने। योभन्दा अर्को बाटो के छ? यही हो केपी ओली प्रवृत्ति? के संस्कार दियो केपी ओली प्रवृत्तिले? के सिकायो हामीलाई? नेपालको राजनीतिमा हामीले के सिक्ने? मिच्नै पर्छ, हेप्नै पर्छ, थिच्नै पर्छ, सबैलाई पेल्नै पर्छ, सत्ता छोड्नै हुँदैन भनेर सिकाएको यही हो? यही सिक्ने हो? यसै गरी चल्छ राजनीति? देश यत्रो राजनीति ध्रुवीकरणमा जाने खतरा भइराखेको छ। अझै पनि बुरुक बुरुक दम्म र घमण्ड हामीले देखिराखेका छौँ। जनमत हामीले 48 सालदेखि हेरेका छौँ नेकपा एमालेको। अब के होला? मोटामोटी आकलन पनि हामीलाई छ। 100% नहोला। भोलिको चुनाव के होला? अहिले तपाईँ चिया पसलमा एउटा सामान्य नागरिक भएर तपाईँ बस्नुहोस्, सुन्नुहोस् कुरा। सामान्य जनताले पनि यो अवस्था किन आयो भन्दा केपी ओलीले संविधान र व्यवस्थामाथि प्रहार गरे। 2/3 सरकार चलाउन सकेनन्। ठुलो पार्टी पनि चलाउन सकेनन्। उनी गुट मात्र चलाउने मान्छे हुन्। त्यसैले यो अवस्था आयो भनेर सबैले बुझेको छ। अहिले सबैले यो कुरा बुझेको छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने विधि, पद्धति र प्रक्रियामा हामी सबै रहनु पर्दछ। जनताले जनमत विधिभित्र बस भनेर दिएको, जनताले जनमत कानुन अनुसार चल भनेर दिएको, जनताले जनमत संविधान मान भनेर दिएको हो, जनताले जनमत व्यवस्थाको रक्षा गर भनेर दिएको, जनताले जनमत संविधान भत्काऊ, व्यवस्था भत्काऊ, संविधान च्यात, सबलाई पेल हेप भनेर दिएको त होइन होला नि? कि त्यही भन्ने हो हामीले?
त्यसैले के हो भने प्रदेश सभामा पनि अहिले जुन सरकारले विश्वासको मत लिने प्रक्रिया छ, अब सत्ता पक्षका माननीयज्यूहरू उपस्थित नहुने रे, यो अचम्म छ। यो त यहाँ मात्र होइन नि त, हामीले योभन्दा अगाडि लुम्बिनी सरकारको बजेट प्रस्तुत गर्ने सरकार यो फेल भए हुन्छ त प्रक्रियामा के फरक पर्छ? तर बजेट जसले प्रस्तुत गर्यो, जुन सरकारले प्रस्तुत गर्यो त्यही सरकार सदन छोडेर भाग्छ। कस्तो संस्कार हो? अनि यो के स्वाभाविक छ? यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ राजनीतिमा? सकिँदैन। त्यसैले मेरो चाहिँ आग्रह के हो मुख्यमन्त्रीज्यूलाई भने, तपाईँलाई व्यक्तिगत रूपमा म असाध्यै सम्मान गर्न चाहन्छु। तपाईँको लामो समय पनि भएको छैन, 62 दिन 64 दिन भएको छ, अहिले 62 दिन भएको छ तपाईँको। तपाईँ निर्विवाद र निष्कलङ्कित मान्छे पनि हो। तपाईँलाई मुख्यमन्त्री बनाउनुपर्छ भनेर हामी हिजो धेरै लड्यौँ पनि, सङ्घर्ष गऱ्यौँ यो प्रवृत्तिसँग। तपाईँ हामीसँगै लडेको हो, अहिले पनि मलाई लाग्छ त्यहाँ पनि तपाईँहरू गएर लड्नु भएको छ, तपाईँहरूको लडाइँ जारी छ। तर सवाल कहाँ हो भने आफ्नो राजनीतिक इमान्दारिता र नैतिकता भन्ने कुरा बचाउनुपर्छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, गठबन्धनले निर्णय गरेर आइसकेको छ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस्, राजीनामा दिनुहोस्, नयाँ सरकार गठबन्धनको तर्फबाट बन्छ। म तपाईँलाई यो विशेष आग्रह गर्न चाहन्छु, किनभने तपाईँले आफ्नो मत दर्ज गरिसक्नु भएको छ, प्रदेश सभामा मत दर्ज गरिसक्नु भएको छ, आफ्नो कुरा राखिसक्नु भएको छ। मलाई तपाईँ जुन दलबाट प्रतिनिधित्व गर्नुभएको छ त्यो दलले फेरि एउटा सहमतिमा हामीले प्रदेश सभा बोलायौँ भने पनि, अथवा प्रदेश सभा राख्दाखेरि पनि फेरि अर्को बहाना बनाउने र फेरि तपाईँको चाहिँ अनि प्रदेश सभा बैठक फेरि सार्नेतिर जाने, सकेसम्म टसलतिर लान खोज्ने, अलिकति मुठभेडतिर लान खोज्ने यो अवस्था बन्यो भने हामीले पनि अर्को विकल्प छ। किनभने यो सरकारको 1 महिना संविधान त कटिसकेको छ, विश्वासको मत लिने समय विपक्षले दिइसकेको छ। यो बेलामा अब हामी फेरि बहुमत पुर्याएर प्रदेश प्रमुख कहाँ जाने र त्यहाँबाट यो सरकारलाई हटाएर अर्को सरकार बनाउनतिर हामी नजाउँ, हामीले यो सहज रूपमा लियौँ। किनकि यो राजनीतिको एउटा प्रक्रिया हो, हाम्रो कानुन यो राजनीतिक एउटा कर्म भनौँ अथवा क्रिया भनौँ, यो कानुनी र तपाईँको चाहिँ अहिलेको विधिगत प्रक्रिया हो, यसलाई हामीले सहज रूपमा स्वीकार गरेर जाउँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले लामो कुरा नराखिकन अहिले हामी नेपालको संविधानको रक्षा, यो व्यवस्थाको रक्षाको निम्ति यो गठबन्धन हामी बनाउन बाध्य भएका हौँ। वास्तवमा अघि माननीय मुख्यमन्त्रीज्यूले धेरै कुरा राख्नुभयो, धेरै भएको रहेन चाहिँ 77 सालको पुस 10 गते मात्रै हामीले सरकारबाट हामी बाहिरिएका हौँ र हामीले यो सरकारमा, किनभने पुस 5 गते जब सङ्घीय संसद विघटन भयो त्यसपछि हाम्रो बिचमा गम्भीर एउटा वैचारिक बहस भयो, वैचारिक तपाईँको चाहिँ फरक हामीमा पर्यो र त्यसपछि हामी त्यहाँ रहन सकेनौँ र हामी अलग भयौँ। र अब अदालतले फागुनको 23 गते दुईटा पार्टीको विघटन अथवा पूर्ववत अवस्थामा पुगिसकेपछि स्वाभाविक ढङ्गले हामी आफ्नो ठाउँमा रहने र फरक ठाउँमा रहेर अगाडि बढ्ने कुरा स्वाभाविकै हो। र यो गठबन्धन अहिले जो निर्माण भएको छ, मलाई लाग्छ यो ख्यालख्यालमा निर्माण भएको होइन। कमरेड केपी ओलीले चुनाव घोषणा गर्नुभयो, के त्यो गराउनलाई गर्नुभएको थियो त? गराउनलाई गर्नुभएको थियो कि राजनीति रूपमा एउटा ध्रुवीकरणतिर लगेर मुठभेडतिर देशलाई लान खोज्नु भएको थियो? यो संविधानको रक्षा गर्नको निम्ति, यो व्यवस्थाको रक्षा गर्नको निम्ति गर्नुभएको थियो कि उहाँले अर्कै कोर्सतिर देशलाई लान खोज्नु भएको थियो भन्दा हामी सबैको बुझाइ हो उहाँले चुनाव चाहिँ गराउनलाई घोषणा गर्नु भएको थिएन। उहाँले चुनाव चाहिँ देशलाई एउटा ध्रुवीकरणतिर लाने, मुठभेडतिर लाने, सकेसम्म यो व्यवस्था र संविधान ध्वस्त पार्नेतिर उहाँको स्टेपहरू थियो। त्यसैले त्यसको विरुद्ध लड्दै लड्दै अहिले कम्तीमा यो व्यवस्था जोगिएको छ, कम्तीमा यो संविधान जोगिएको छ। पुरा अवधि यो तपाईँको चाहिँ
सङ्घीय संसद जननिर्वाचित निकायहरू जाने अवस्थामा अहिले पुगेको छ प्रदेश सभा पनि। होइन भने के हुन्थ्यो भन्ने कुरा कुनै निश्चित थिएन। त्यसैले मैले यहाँनिर राख्न खोजेको कुरा के हो भने गठबन्धनलाई हेप्ने होच्याउने तपाईँको चाहिँ केही पनि होइन भन्ने र यसको औचित्य छैन भन्ने उडाउने खिसिट्युरी गर्ने राजनीतिक तर्कको सहित आउनुहोस्। हामी 1000 ठाउँमा उभिएर बहस गर्न सक्छौँ। हामी पनि एउटै पार्टीमा संलग्न भएर आएका हौँ। अहिले माननीय मुख्यमन्त्रीज्यूले हामी पनि सरकारमा हुँदाखेरि गरेका कार्यक्रमहरू यहाँ प्रस्तुत गर्नुभयो। हामी एउटै सरकारमा हुँदाखेरि ती कार्यक्रमहरूमा हाम्रा कतिपय कुराहरूमा विमति थिए, तर हामीले बाहिर र यो प्रदेश सभामा आउँदाखेरि हाम्रा विमतिको साथ हामीले ती कार्यक्रमहरूलाई पास गरेर जान हामीले खोज्यौँ। किनभने हाम्रो नेतृत्वले त्यतिखेर चाहेको थियो जसले सरकारको नेतृत्व गर्ने, तर हाम्रो विमति थियो। हामी जब सरकारबाट बाहिरिसकेपछि प्रमुख प्रतिपक्षको रूपमा हामीले सशक्त ढङ्गले प्रदेश सरकारको नीति कार्यक्रमदेखि लिएर बजेटदेखि लिएर विगतमा भएका कतिपय अनावश्यक कार्यक्रमहरू हटाउनेदेखि लिएर हामीले सशक्त ढङ्गले हाम्रो दलको तर्फबाट हामीले विषयवस्तुहरू राख्यौँ। हामीले सङ्घर्ष पनि गऱ्यौँ, सरकारसँग समझदारी पनि भयो। आज ती कुराहरू कार्यान्वयन भएका छैनन्। किन कार्यान्वयन भएन? हामीले देखिराखेका छौँ। किन कार्यान्वयन भएन? कार्यान्वयन गर्नु पर्दैन। हामीले पटक पटक विद्युतीय बसको कुराहरू उठायौँ, हामीले सुरुङ मार्गको कुराहरू उठायौँ, अरू कतिपय विकास निर्माणको नाममा छुट्याइएका बजेटहरू संशोधन हुनुपर्छ, यो हटाउनुपर्छ भन्यौँ, त्यो एउटा पनि उठेन। ती कुराहरू सम्बोधन भएन। हामीले महिलाको निम्ति, दलितको निम्ति, यहाँका उपेक्षित समुदायको निम्ति कार्यक्रमहरू माग गऱ्यौँ, त्यो एउटा पनि सम्बोधन भएन। मैले सुन्छु 35 घर भएको ठाउँमा 35 करोड बजेट गएको छ। कहीँ एउटा पार्टी बनाउनको निम्ति जहाँ 10 लाख खर्च हुँदैन 25-30 लाख पैसा गएका छन्। थुप्रै यस्ता फाल्टु कार्यक्रमहरू। मैले यहीँबाट अनावश्यक चार्ज अथवा असभ्य शब्द त मैले नबोलाउँ, आरोप त म नलाउँ, तर नियत चाहिँ असाध्यै खराब देख्छु। मैले इन्टेन्सन असाध्यै खराब देखिन्छ। बजेटको विनियोजनमा पेटी इन्ट्रेस्टमा बजेटहरू थुप्रै परेका छन्। जति पैसा त्यति नै टेन्डर भएका छन्, एउटै व्यक्तिलाई भएका छन्। तैपनि हामीले यो करेक्सन हुँदै जाला भनेर हामीले ती कुराहरू आफ्नो ठाउँमा उठायौँ। त्यसैले के हो भने मलाई लाग्छ आगामी आउने सरकारले यी सबै कुराहरू करेक्सन गर्नुपर्छ, गर्छ, दृढतापूर्वक गर्छ। किनभने योभन्दा अगाडि भएका सबै गलत चिजहरू हामी सरकारमा संलग्न हुँदाखेरि यदि तपाईँको चाहिँ बदमासीहरू भएको छ भने अब आउने सरकारले त्यो कुरा बाहिर ल्याउनुपर्छ। त्यो कुरा बाहिर ल्याउनुपर्छ र प्रदेशवासी जनतालाई भन्नुपर्छ। त्यसैले मलाई लाग्छ संविधानको कार्यान्वयन, यो व्यवस्थाको सुदृढीकरण, सङ्घीयताको सुदृढीकरण, यसको तपाईँको चाहिँ रक्षा गर्दै हामी समाजवादसम्म पुग्ने जो हाम्रो उद्देश्य छ, हामीले घोषणा गरेको संविधानमा त्यो कुरा उल्लेख छ। हामी सबैले त्यो मानेको छौँ। तर न त 3 वर्षको केपी ओलीको सरकारको समाजवादको कुनै कुरा भयो, आत्मआलोचनासहित भन्नै पर्छ, न हामी हिजो सरकारमा बसेर हामीले काम गर्दाखेरि न समाजवादसँग जोडिएका कुनै कुराहरू। समाजवाद भनेको राजनीतिक प्रणाली हो, समाजवाद भनेको विकास निर्माण होइन, त्यो दोस्रो कुरा हो। राजनीति प्रणाली हो। राजनीति प्रणालीमा जनताको उपस्थिति हो, जनताको पहुँच हो समाजवाद भनेको। आज तपाईँ हेर्नुहोस् हामी राजनीति रूपमा कति बलियो छौँ, राजनीति रूपमा हामी कति बलियो छौँ, राजनीति नेतृत्वले चाहेको कुरा कति गर्न सक्छ हामीले भोगेरै आएका छौँ नि। त्यसैले समाजवाद भनेको जनताको व्यवस्था हो। समाजवाद भनेको त्यो हाम्रो आफ्नै मोडेल होला, हामीले परिभाषा गरौँला, गर्दैछौँ। संविधानमा हामीले परिकल्पना गरेको र हामीले सोचेको समाजवाद सम्बन्धी हाम्रो दृष्टिकोणहरू फरक फरक छ। तर हामीले संविधान त स्वीकार गरेको, हामीले बहुदलीय प्रतिस्पर्धामा आधारित तपाईँको चाहिँ एउटा सामाजिक न्यायसहितको समाजवाद भनेका छौँ। त्यो राजनीतिक प्रणालीमा आमूल परिवर्तन हो। राजनीतिक प्रणालीमा आमूल परिवर्तन भएको छैन। जनताको पहुँच अहिले शासन सत्तामा छैन हो। त्यसैले हामीले विकासको साथसाथै राजनीतिक प्रणालीमा समाजवादलाई सोच्नु पर्दछ। जनताको पहुँच राजनीतिक व्यवस्थामा छ कि छैन
भन्ने कुराबाट हामीले सोच्नु पर्दछ। देश धनी हुने बित्तिकै समाजवाद हुँदैन। देश धनी हुने बित्तिकै त्यो समाजवादी मुलुक हो भनेर हामीले भन्न सक्दैनौँ। त्यसको राजनीति प्रणाली कस्तो छ भन्ने कुराबाट हामीले नाप्नु पर्दछ। त्यसैले अब समाजवादमा जाने कार्यक्रमको वास्तविक यात्रा चाहिँ अबको सरकारले सुरु गर्छ। सङ्घीय सरकारले पनि साझा नीति र कार्यक्रम मार्फत त्यो कुरालाई अगाडि बढाएको छ र मैले हाम्रो दलको तर्फबाट माननीय मुख्यमन्त्रीज्यूले जुन विश्वासको मतको प्रस्ताव यहाँ राख्नु भएको छ, उहाँलाई विश्वासको मत हाम्रो दलको तर्फबाट हामीले दिन सक्दैनौँ, किनभने हामी त्यसको विपक्षमा छौँ। व्यक्तिगत रूपले उहाँलाई मत दिनुपर्थ्यो। हामीले हेर्ने हो भने माननीय अष्टलक्ष्मी साक्यलाई हामीले मत दिनुपर्थ्यो। तर राजनीति हिसाबले उहाँ आज जहाँ उभिनुभयो, एउटा प्रतिगमन र पक्षगामी संविधान र व्यवस्थाको विरोधी पार्टीको प्रतिनिधि भएर उहाँ उपस्थित हुँदाखेरि हामी संविधानको रक्षाको निम्ति लडेको, यो व्यवस्थाको रक्षाको निम्ति लडेकोले उहाँलाई मतदान गर्न सकिँदैन। यो कुरा दुःखको साथ भन्नुपर्छ, खुसीको साथ होइन, दुःखको साथ भन्नुपर्छ। उहाँ कम्युनिस्ट आन्दोलनको नेता, एउटा लोकतान्त्रिक आन्दोलनको नेता, त्यसमा पनि जनजाति महिला, उहाँलाई हामीले विरोध गर्न पनि कारण त छैन व्यक्तिगत ढङ्गले, तर राजनीति रूपमा भन्दाखेरि उहाँलाई हामीले समर्थन गर्न सक्दैनौँ। र मलाई लाग्छ यो विश्वासको मत प्रक्रियामा जाँदाखेरि पनि यो पास हुँदैन। हामीलाई थाहा छ, किनभने गठबन्धनको स्पष्ट बहुमत यो प्रदेश सभामा छ। त्यसैले यसको सम्मान गरौँ। यो व्यवस्था भनेको बहुमतको सम्मान गर्ने व्यवस्था हो। यो संसदीय व्यवस्था भनेको यो जाल झेरेर तिक्रम गरेर सत्तामा टिकिरहने व्यवस्था होइन। यो मिच्ने थिच्ने व्यवस्था पनि होइन। प्रक्रियामा गएर तपाईँको चाहिँ त्यो प्रक्रियाबाट जे परिणाम आउँछ त्यो मान्ने व्यवस्था हो। त्यसैले विश्वासको मतमा जानुभन्दा पनि, प्रक्रियामा जानुभन्दा पनि हामीले, म फेरि पनि उहाँलाई आग्रह गर्न चाहन्छु, मार्ग प्रशस्त गर्नुहोस्। बहुमतको सरकार गठबन्धन तर्फबाट बन्छ र मलाई लाग्छ हामी भोलि सरकारमा बस्दाखेरि फेरि अहिले जसरी दम्म र घमण्ड हामीले देखेका छौँ, हामीमा त्यो हुनेवाला छैन। हामी एकदम सबैको कुरा सुनेर, राम्रा कुराहरू तपाईँहरूको चाहिँ राम्रा कुराहरू सुनेर, राम्रा कुराहरू प्रदेशको हितमा, प्रदेशवासीको हितमा काम गर्न सकिन्छ भने तपाईँहरूले दिएका सबै सल्लाह सुझावहरूलाई सुनेर आगामी सरकार चल्छ। यही कुरा तपाईँहरूको बिचमा राख्दै र विश्वासको मतको विपक्षमा हाम्रो दल उभिने कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै मेरो भनाइ टुङ्ग्याउँछु। सभामुख महोदय, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, 3 तहको सरकार सहितको संविधान जारी हुँदा हामीले छिट्टै कार्यान्वयनमा लाग्नुपर्छ भनेर कार्ययोजना बनाई अगाडि बढ्यौँ। वास्तवमा नेकपा एमालेबाट नेकपा हुँदै माननीय मुख्यमन्त्री डोरबनी पौडेलको नेतृत्वमा आवा 75-76बाट प्रदेश सरकारले बिस्तारै बामे सर्न थालेको। यस छोटो अवधिमा प्रदेश सरकारले जनताले अनुभूत गर्ने गरी आफ्नो कार्यक्रम अगाडि बढाउन सफल भएको छ। मैले नेपालको संविधानको अक्षरशः पालना र कार्यान्वयन गरी सामाजिक न्याय, लोकतन्त्र र मानव अधिकारको सुनिश्चितता प्रदान गर्ने सङ्कल्प गरेर यस प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेको। समाजवादको यात्रा पुरा गर्न जनताको साथ त अनिवार्य नै छ र सँगै जनताको समृद्धि र खुसीको लागि खुसीको अनुभूति आधारभूत विषय हुन् भन्ने मेरो बुझाइ हो। मैले नेतृत्व गरेको बागमती प्रदेश सरकार नेकपा एमाले यस प्रदेशमा जनताको समृद्धि र सामाजिक न्याय चाहना पुरा गर्न प्रतिबद्ध सहित अगाडि बढिरहेको छ। सभामुख महोदय, बागमती प्रदेश सरकारको तर्फबाट अगाडि सारिएका कार्यक्रमको हकमा प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यहरूको निरन्तर सहयोगको कारण यी कार्यहरू सम्भव भएका हुन्। प्रदेश सभाको माननीय सदस्यहरूको साथ र सहयोग समर्थन यस सरकारलाई हुने पूर्ण अपेक्षा गरेको छु। प्रदेश सभाका माननीय सदस्यहरूको सहयोग र समर्थनले मात्र प्रदेश सरकार अगाडि बढाएको कामहरू पूर्ण रूपमा सफल हुनेछ भन्ने दृढ विश्वास लिएको छु। उहाँलाई विश्वासको मत हाम्रो दलको तर्फबाट हामीले दिन सक्दैनौँ, किनभने हामी त्यसको विपक्षमा छौँ। व्यक्तिगत रूपले उहाँलाई मत दिनुपर्थ्यो। हामीले हेर्ने हो भने माननीय अष्टलक्ष्मी साक्यलाई हामीले मत दिनुपर्थ्यो। तर राजनीति हिसाबले उहाँ आज जहाँ उभिनुभयो, एउटा प्रतिगमन र पक्षगामी संविधान र व्यवस्थाको विरोधी पार्टीको प्रतिनिधि भएर उहाँ उपस्थित हुँदाखेरि हामी संविधानको रक्षाको निम्ति लडेको, यो व्यवस्थाको रक्षाको निम्ति लडेकोले उहाँलाई मतदान गर्न सकिँदैन। यो कुरा दुःखको साथ भन्नुपर्छ, खुसीको साथ होइन, दुःखको साथ भन्नुपर्छ। उहाँ कम्युनिस्ट आन्दोलनको नेता, एउटा लोकतान्त्रिक आन्दोलनको नेता, त्यसमा पनि जनजाति महिला, उहाँलाई हामीले
विरोध गर्न पर्ने कारण त छैन व्यक्तिगत ढङ्गले, तर राजनीतिक रूपमा भन्दाखेरि उहाँलाई हामीले समर्थन गर्न सक्दैनौँ। र मलाई लाग्छ यो विश्वासको मत प्रक्रियामा जाँदाखेरि पनि यो पास हुँदैन। हामीलाई थाहा छ, किनभने गठबन्धनको स्पष्ट बहुमत यो प्रदेश सभामा छ, त्यसैले यसको सम्मान गरौँ। यो व्यवस्था भनेको बहुमतको सम्मान गर्ने व्यवस्था हो। यो संसदीय व्यवस्था भनेको यो जाल झेरेर तिक्रम गरेर सत्तामा टिकिरहने व्यवस्था होइन, यो मिच्ने थिच्ने व्यवस्था पनि होइन। प्रक्रियामा गएर तपाईँको चाहिँ त्यो प्रक्रियाबाट जे परिणाम आउँछ त्यो मान्ने व्यवस्था हो। त्यसैले विश्वासको मतमा जानुभन्दा पनि प्रक्रियामा जानुभन्दा पनि हामीले म फेरि पनि उहाँलाई आग्रह गर्न चाहन्छु, मार्ग प्रशस्त गर्नुहोस्। बहुमतको सरकार गठबन्धनको तर्फबाट बन्छ। अब गठबन्धनको संस्कारले, यो संस्कार संविधानको रक्षाको लागि, अब आउने निर्वाचनसम्म व्यवस्थाको रक्षाको लागि यो गठबन्धन निरन्तर जान्छ। यो गठबन्धनले जनताको व्यवस्थालाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र मुलुकलाई दिगो शान्ति र दिगो चाहिँ के अरे जनताको खुसी ल्याउँछ। अब यहाँ इमान्दारितामा बेमानी छैन। यो गठबन्धनप्रति हामी सबै प्रतिबद्ध छौँ, शपथ खाएका छौँ। केन्द्रदेखि यहाँसम्म गठबन्धनको संस्कार छ, त्यस कारणले मार्ग प्रशस्त गरिदिएको भए राम्रो हुन्थ्यो। दसैँको व्यवस्था सहजै मानेकै हो गठबन्धनले। त्यस कारणले के छ भने सभामुखज्यूप्रति मेरो आग्रह छ कि यसलाई धेरै नलम्ब्याउँ। 2-5 दिनले केही हुँदैन, हामीले पनि 2-5 दिनले केही हुँदैन भनेर हिजो दसैँलाई साथीहरू संसदमा सँगै देखिन्छ, हँसिलो भएर जान पाउन्, केही त्यस्तो नहोस् भनेर हामीले समझदारी गरेर छोडेकै हो। त्यसकारण तपाईँहरूले पनि त्यो मार्ग प्रशस्त गरिदिनुहोस्। सभामुखज्यूले यसलाई यथाशीघ्र यो प्रक्रिया टुङ्ग्याउनतिर लाग्दिन, मेरो सभामुखप्रति पनि मेरो आग्रह छ। यो गठबन्धन प्रतिगमनका विरुद्ध उभिएको गठबन्धन हो, संविधानको रक्षाको लागि बनेको गठबन्धन हो, संघीयताको रक्षाको लागि गठबन्धन हो, समावेशिताको रक्षाको लागि गठबन्धन हो र एक किसिमले भन्यो भने नेपालमा निर्वाचित तानाशाहका विरुद्धमा उभिएको गठबन्धन हो यो। त्यसो भएको हुनाले हामी यही हिसाबले यो गठबन्धनलाई अगाडि बढाउन चाहन्छौँ। उहाँ 39 दिन भयो अल्पमतमा परेको। अल्पमतमा परेको 39 दिन भइसकेको व्यक्तिले र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यक्तिले आजसम्म उहाँ यो जिम्मेवारी किन टाँसिएर बसिरहनु भएको छ, मलाई आश्चर्य लागेको छ। त्यसो हुनाले मार्ग प्रशस्त गर्नु सबभन्दा बेहतर हुन्छ। अस्थिरता हामीले चाहेका होइनौँ भने, समाजवाद निर्माण हामीले चाहेका हौँ भने, अग्रगमन हामीलाई चाहेको हो भने, सुशासन हामीलाई चाहेको हो भने अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाऊ आउँदो समयका लागि, होइन भने प्रतिगमन जिन्दाबाद भन्न मिल्छ? म सोध्न प्रदेश सभालाई छोड्न चाहन्छु। र अन्तिममा अब यस्तो कहिल्यै नहोस्। आजको मैले बाबुराम भट्टराईको त्यो इतिहास मैले सम्झिरहेको छु, मुसा प्रवृत्तिको इतिहास पनि मैले पढिरहेको छु, जनताले हेक्काइ राख्ने। यो प्रस्ताव फगत प्रस्ताव मात्र नभइकन यो लडाइँ, यो प्रस्ताव मान्य अष्टलक्ष्मी साकेज्यू र मान्य राजेन्द्र पाण्डे बीचको लडाइँ हो जस्तो मलाई लाग्दैन। यो लडाइँ प्रतिगमन र अग्रमणकारी बीचहरूको लडाइँ हो। त्यसैले हामी अग्रमणकारीहरूको पक्षमा छौँ र त्यसको नेतृत्व गठबन्धनको तर्फबाट मान्य राजेन्द्र पाण्डेले गरिराख्नु भएको छ। यो लडाइँ निरङ्कुश तानाशाह र लोकतन्त्र, निरङ्कुश तानाशाह भिएस लोकतन्त्र र समाजवादीहरूको लडाइँ हो। त्यसैले हामी लोकतन्त्र र समाजवादको नेतृत्व गरिराख्नु भएको मान्य राजेन्द्र पाण्डेको पक्षमा छौँ। त्यसले गर्दा हामीलाई आज एक किसिमको अलमल छ, उहाँले मागिरहेको विश्वासको मत उहाँलाई दिने कि नदिने। किनभनेदेखि यो जुन लोकतान्त्रिक हक अधिकारको विषय छ र यो 7 दशक लामो सङ्घर्षबाट, धेरैको बलिदानबाट, धेरैको त्यागबाट, धेरैको रगत पसिनाबाट जुन आर्जित जुन अहिले अधिकार छ, त्यो अधिकारमाथि धावा बोल्ने र आजका दिनसम्म पनि खास गरी सर्वोच्च अदालतले प्रष्ट रूपमा संवैधानिक नैतिकताको सहित विषय उठाएर चाहिँ लामो फैसला दिइसकेपछि पनि त्यसमा गल्तीबोध नगर्ने, पश्चाताप बोध नगर्ने केपी ओली प्रवृत्तिलाई आजको हाम्रो मुख्यमन्त्रीले साथ दिइराख्नु भएको छ भन्ने कुरा भन्नुपर्दा मलाई दुःख लागेको छ। त्यसले गर्दा यो स्थितिमा हामी अब कसरी मुख्यमन्त्रीजीलाई हामी आफ्नो विश्वासको मत दिन सक्छौँ, यो गम्भीर प्रश्न खडा भएको छ सभामुख महोदय। र मुख्यमन्त्रीजीले जुन फेरस्त राख्नुभएको छ, उहाँले 2 महिनाको अवधिमा जति काम गरे भन्नुभएको छ, उहाँले गर्नुभएको कामहरूको त्यो जुन
पूर्ववर्ती सरकारको कामहरूलाई पनि राख्नुभएको छ र त्यसले के प्रश्न उब्जाएको छ भने गत वर्ष 2077 साल पुसको 10 गते उहाँले चाहिँ अविश्वासको प्रस्ताव यहाँ दर्ता गर्दै गर्दाको कागजात पनि मसँग छ। मैले त्यहाँ हेर्दाखेरि जुन ढङ्गको आरोपहरू त्यहाँ लगाइराख्नु भएको छ ती चिजहरू मेल खाइरहेको छैन। त्यसले गर्दाखेरि हामीले मुख्यमन्त्रीको यहाँनिर मैले दुःखका साथ भन्नुपर्छ, हामीले मुख्यमन्त्रीको दुईटा चित्र देखिरहेका छौँ। हामी कुन चित्रलाई विश्वासको मत दिने, कुन चित्रलाई अविश्वासको मत दिने, त्यो दुविधामा छौँ सभामुख महोदय। नेपाली जनताले 62-63 को जनक्रान्ति मार्फत राज्यको शासकीय स्वामित्व प्रणालीमा गर्न खोजेको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित भएको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि बलिदान दिने शहीदप्रति सम्मानसहित श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइते योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। प्रदेश सभाका सदस्यहरू माननीय पशुपति चौलागाई र माननीय हरिशरण लामिछानेलाई गुमाएका छौँ, उहाँहरूप्रति श्रद्धासुमन सहित स्मरण गर्न चाहन्छु। प्रदेश सभाको 8औं अधिवेशन बागमती प्रदेश सरकारले सभामा प्रस्तुत गरेको सरकारको नीति कार्यक्रम र आर्थिक वर्ष 78-79 को बजेट पास गर्ने र अन्य केही महत्त्वपूर्ण विधेयक पारित गरी 78 भाद्र 2 गते अन्त्य गरिएको थियो। केही महत्त्वपूर्ण राजनीतिक विषय, अत्यधिक महत्त्वका विधान र ऐनमा गर्नै पर्ने अत्यावश्यक संशोधनमाथि हामीले तत्काल छलफल चलाउन र सभाबाट पारित गरी कार्यान्वयनमा लैजान जरुरी भएकोले प्रदेश सभाको यो 9औं अधिवेशन 78 आश्विन 24 गतेको लागि आह्वान गरिएको थियो। अधिवेशनको सुरु दिनमा नै मैले शहीदहरूलाई स्मरण गर्दै हाम्रो बीच चलिरहेको चाडपर्व र संस्कार संस्कृतिको बारेमा आफ्नो भनाइसहित शुभकामना व्यक्त गरिसकेको छु। सभामुख महोदय, 8औं अधिवेशनको अन्त्यसँगै प्रदेश सभा र सरकारमा केही परिवर्तन भएको सर्वविदितै छ। प्रदेश सभामा बहुमत प्राप्त दल नेकपा एमालेको 78 भाद्र 2 गते संसदीय दलको कार्यालय हेटौँडामा बसेको बैठकमा नेकपा एमालेका संसदीय दलका नेता तथा बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय डोरमणि पौडेलको प्रस्ताव र दलका सदस्यहरूको सर्वसम्मत निर्णयबाट म नेकपा एमालेको संसदीय दलको नेतामा चयन भएको हुँ। नेपालको संविधानको धारा 168 को 1 अनुसार प्रदेश सभामा बहुमत प्राप्त दलको नेताको हैसियतले प्रदेश प्रमुखबाट मुख्यमन्त्रीको शपथ लिई सरकारको नेतृत्व सम्हाल्दै आएको छु। मैले नेतृत्व लिएको केही दिन र घण्टा बित्न नपाउँदै मलाई सर्वसम्मत नेता चयन गर्ने केही माननीय सदस्यहरू अन्य गतिविधिमा लाग्नु भएको कुरा मलाई जानकारी नभएको होइन, तर मैले मेरो नैतिकता र इमान्दारितामा आँच आउने गरी कुनै सहमति गर्न चाहिन। हाम्रो संविधान र हाम्रो परिकल्पना स्थिर सरकार र राजनीतिक स्थायित्व हो, म त्यसमा दृढ छु। त्यसैले मेरो पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक दल विभाजन सम्बन्धी ल्याएको अध्यादेशको विपक्षमा पार्टीभित्रै म लगायत हामी खरो उभियौँ र उक्त अध्यादेश तत्काल फिर्ता भयो। हामीले प्रधानमन्त्रीलाई धन्यवाद दियौँ, तर आज हामीले विरोध गरेर फिर्ता गर्न लगाइएको भन्दा निकृष्ट ढङ्गले अध्यादेश ल्याइएको छ। यति मात्रै होइन, संविधानले परिकल्पना नै नगरेको अध्यादेशबाटै प्रदेश र स्थानीय तहसम्म विभाजन गर्ने जुन षड्यन्त्र गरियो त्यो अत्यन्तै निन्दनीय छ। यही अध्यादेश मार्फत बागमती प्रदेशमा पनि नेकपा एमालेका केही प्रदेश सभा सदस्य अन्य पार्टीमा सूचीकृत हुनुभयो र संसद सचिवालयमा दर्ता गरेको आधारमा नेकपा एमाले संसदीय दल विभाजन भएको भन्ने सूचना जानकारी भयो। नेपालको संविधानको धारा 188(2) बमोजिम नेपालको संविधानको भावनाको सम्मान गर्दै 78 आश्विन 22 गते मैले विश्वासको मत लिनको लागि संसद सचिवालयमा प्रस्ताव दर्ता गराउनको साथै सोही महिनाको 24 गते प्रदेश सभा बैठकमा पेश गरिसकेको छु। आज सो प्रस्तावको प्रक्रिया सुरु भएको छ। प्रस्तावको विषयमा सबै मान्य सदस्यहरूले आफ्नो स्वविवेक प्रयोग गरी विचार व्यक्त गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। सभामुख महोदय, अब म केही राजनीतिक विषय र केही प्रदेश सरकारका काम कारवाहीको बारेमा आफ्नो भनाइ राख्न चाहन्छु। 74 मङ्सिरमा भएको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच कार्यगत एकता भई निर्वाचनमा
गएका थिए। यी दुवै पार्टीले संयुक्त रूपमा प्राप्त गरेको सिट सङ्ख्या प्रतिनिधि सभामा करिब 2/3 नजिक र यस बागमती प्रदेशमा 2/3 भन्दा बढी थियो। प्रतिनिधि सभामा कुनै पनि पार्टीको एकल बहुमत थिएन, तर यस प्रदेशमा नेकपा एमालेको एकल बहुमत थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा संयुक्त सरकार गठन भयो। दुवै पार्टीको एकतापछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। 2/3 को सरकार यस प्रदेशमा बन्यो। सभामुख महोदय, हाम्रो संविधान, हाम्रो लोकतान्त्रिक व्यवस्था, हाम्रो संसदीय प्रणालीलाई कमजोर बन्न दिनु हुँदैन। संसदीय प्रणालीमा पार्टीहरू बलियो बन्नुपर्दछ, एकताबद्ध रहनुपर्छ। हामी सबैको चाहना यो हुँदाहुँदै पनि पार्टीहरू कमजोर भइरहेको देखिन्छ। हामीले बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चारैतिरबाट प्रहार भइरहेको अनुभूत गर्न सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु हामी सबैको अहम दायित्व हो। तसर्थ हामी सबै एकजुट भई अगाडि बढ्नु आजको आवश्यकता र माग हो। सभामुख महोदय, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, 3 तहको सरकार सहितको संविधान जारी हुँदा हामीले छिट्टै कार्यान्वयनमा लाग्नुपर्छ भनेर कार्ययोजना बनाई अगाडि बढ्यौँ। वास्तवमा नेकपा एमालेबाट नेकपा हुँदै माननीय मुख्यमन्त्री डोरबनी पौडेलको नेतृत्वमा आउवा 75-76बाट प्रदेश सरकारले बिस्तारै बामे सर्न थालेको हो। यस छोटो अवधिमा प्रदेश सरकारले जनताले अनुभूत गर्ने गरी आफ्नो कार्यक्रम अगाडि बढाउन सफल भएको छ। मैले नेपालको संविधानको अक्षरशः पालना र कार्यान्वयन गरी सामाजिक न्याय, लोकतन्त्र र मानव अधिकारको सुनिश्चितता प्रदान गर्ने सङ्कल्प गरेर यस प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेको। समाजवादको यात्रा पुरा गर्न जनताको साथ त अनिवार्य नै छ र सँगै जनताको समृद्धि र खुसीको अनुभूति आधारभूत विषय हुन् भन्ने मेरो बुझाइ हो। मैले नेतृत्व गरेको बागमती प्रदेश सरकार नेकपा एमाले यस प्रदेशमा जनताको समृद्धि र सामाजिक न्याय चाहना पुरा गर्न प्रतिबद्ध सहित अगाडि बढिरहेको छ। म प्रदेश सरकारले गरेका मुख्य केही कार्यका विवरणहरू संक्षिप्त रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रदेशको नामाकरण र राजधानी तोक्ने विषयमा यस प्रदेश सभाले 76 साल पौष 28 गते प्रदेशको नाम बागमती र राजधानी हेटौडा कायम गरेको छ। प्रदेश सरकारले यस अवधिमा प्रदेशको नीतिगत एवं संस्थागत संरचनाहरू तयार गरेको छ। प्रदेश सभाको भवन, प्रदेशको मन्त्रालय लगायतका अन्य सरकारी निकायका संरचनाहरू निर्माणाधीन अवस्थामा छन्। प्रदेश सरकारले आफ्नै व्यवस्थापनमा रहने गरी प्रदेश नीति तथा योजना आयोग, सहकारी बोर्ड, दुग्ध विकास बोर्ड, प्रदेश युवा परिषद, प्रदेश सुशासन केन्द्र जस्ता विभिन्न संरचना तयार गरी कार्यान्वयन गरिरहेको छ। प्रदेश सरकार सञ्चालनको लागि आवश्यक पर्ने कानुन तर्जुमा गर्ने सन्दर्भमा 50वटा ऐन तर्जुमा गरिसकेको छ। सभामुख महोदय, प्रदेश सरकारको सञ्चित कोष अनुकूल अवस्थामा रहेको छ। आर्थिक वर्ष 77-78 मा बागमती प्रदेश सरकारको कुल आम्दानीहरू 60 अर्ब रहेकोमा केवल 28% मात्र सङ्घबाट प्राप्त वित्तीय हस्तान्तरण रहेको छ। यो सरकार क्रमशः आत्मनिर्भरतातर्फ उन्मुख छ। माननीय सभामुख महोदय, प्रदेश तथा स्थानीय तहमा जनशक्ति व्यवस्थापनको लागि प्रदेश लोकसेवा आयोग गठन गरिएको छ। प्रदेश तथा स्थानीय सेवामा कर्मचारी भर्ना सम्बन्धी काम थाल्ने गरिएको छ। सरकारले योजनाबद्ध विकासको लागि पहिलो आवधिक योजना तर्जुमा गरिएको छ। प्रदेशका आयोजनाहरूको पहिचान, प्राथमिकीकरण, छनौट र मूल्याङ्कन जस्ता क्रियाकलाप तथ्यपरक एवं मापदण्डमा आधारित बनाउन प्रदेश आयोजना बैंक व्यवस्थापन गर्न कार्यविधि तयार भएको छ। विश्वव्यापी कोभिड-19 महामारी मानव जीवन, आर्थिक र सामाजिक क्षेत्रमा विषम परिस्थितिको सिर्जना गरेको छ। सरकारले कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार तथा राहतमा सङ्घ, प्रदेश तथा स्थानीय सरकारसँग समन्वय गरी क्रियाशील रहेको छ। कोभिड-19 लगायत महामारीजन्य रोगहरूको रोकथाम, नियन्त्रण र प्रभावकारी बनाई विश्वसनीय र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक मेसिनरी, उपकरण, जनशक्ति, औषधि, खोप लगायत विषयलाई ध्यानमा राखी काम गरिरहेको छ। महामारी विरुद्धको खोपमा प्रदेशवासीको पहुँच पुर्याउन प्रदेश प्रमुख कोभिड-19 खोप कार्यक्रम सञ्चालनमा ल्याएको छ। कोभिड-19 पश्चातको पुनर्स्थानको आधार, पूर्वाधार, विकास, उत्पादन र रोजगारको लागि समेत विभिन्न कार्यक्रमहरू अगाडि बढाइएको छ। सभामुख महोदय,
नागरिकहरूको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवालाई सहज, सुलभ र गुणस्तरीय बनाउन एवं आपतकालीन अवस्थामा समेत स्वास्थ्य सेवाको मागलाई ठान्न सक्ने गरी प्रदेशभित्रका जिल्ला अस्पतालहरूको स्तर उन्नति गरिएको छ। एक स्थानीय तह एक अस्पतालको योजनालाई प्रदेश सरकारको प्रमुख कार्यक्रमको रूपमा अगाडि बढाइएको छ। शहीद गङ्गालाई हृदय रोग अस्पतालसँगको सहकारीमा बागमती प्रदेश सरकारी अस्पतालहरूमा हृदयघात भएका बिरामीहरूको उपचारमा सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। बागमती प्रदेशका क्यान्सर तथा मृगौला बिरामीलाई बागमती प्रदेश सरकारको तर्फबाट रु 50,000 सहायता उपलब्ध गराउने व्यवस्था गरेको छ। प्रदेशको सिन्धुली, धादिङ, त्रिशुली अस्पतालमा मृगौला रोगीका लागि निःशुल्क डायलासिस सेवा विस्तार गर्न प्रदेश सरकार लागि परेको छ। सभामुख महोदय, सरकारले प्रदेश अन्तर्गत 359 वटा सामुदायिक माध्यमिक विद्यालय, एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरेको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी प्रतिष्ठानलाई आधुनिक र सुविधा सम्पन्न बनाउँदै लगेको छ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम मार्फत क्यान्सर तथा हृदयघात भएका बिरामी विभिन्न नागरिकलाई सहयोग गर्ने, महिलामा हुने पाठेघर एवं स्तन क्यान्सर उपचारमा सहयोग गर्ने काम भइरहेको छ। सभामुख महोदय, गुणस्तरीय शिक्षा, विज्ञान प्रविधिको समयानुकूल विकासतर्फ प्रदेश सरकार निरन्तर क्रियाशील छ। बागमती प्रदेशलाई साक्षर बागमती प्रदेश घोषणा गरिसकेका छौँ। शिक्षाको गुणस्तर तथा विकासलाई थप टेवा पुर्याउन प्रत्येक विद्यालयमा एक माध्यमिक शिक्षक अनुदान दिने व्यवस्था मिलाएका छौँ। साथै एक स्थानीय तह एक प्राविधिक विद्यालय कार्यक्रम र बागमती प्रदेशको इच्छा छोरी बुहारीलाई उच्च शिक्षा कार्यक्रम कार्यान्वयन गरी छोरी बुहारीलाई पढ्ने प्रेरणा जगाएका छौँ। बागमती प्रदेशको महिला तथा बालबालिकाको अधिकार सुनिश्चित गर्दै बाल विवाह मुक्त प्रदेश बनाउने कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्। बागमती प्रदेशमा खेलकुदको योजनाबद्ध विकासका लागि खेलकुदको क्षेत्रमा एक पालिका एक खेल मैदान कार्यक्रम कार्यान्वयन भइरहेको छ। युवाहरूको नेतृत्व विकासको लागि व्यावसायिक सिप, अभिवृद्धि, रोजगार, स्वरोजगार एवं उद्यमशीलता प्रवर्धन, युवा सशक्तिकरण कार्यक्रमको थालनी गरिएको छ। रङ्गशाला, कबड हल र खेल मैदान निर्माण भइरहेका छन्। युवा वैज्ञानिक कोष तथा प्रयोगशाला निर्माण कार्यलाई अगाडि बढाइएको छ। माननीय सभामुख महोदय, कृषि तथा पशुपक्षी विकासको क्षेत्रमा बागमती प्रदेश सरकार निरन्तर क्रियाशील रहेको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकता वृद्धि गर्न दुग्ध उत्पादक कृषकलाई अनुदानको व्यवस्था गरिएको छ। बागमती प्रदेशको कृषि उत्पादन वृद्धि, रोजगारी सृजनाको लागि एकीकृत चक्लाबन्दी खेती कृषक प्राथमिकता कार्यक्रम कार्यान्वयन भएको छ, जसका कारण बागमती प्रदेशलाई दुध, अन्डा, कुखुराको मासु र तरकारीमा आत्मनिर्भर बन्दै गएको छ। बागमती प्रदेश उत्पादन तथा रोजगारी सृजना गर्न कृषि, पशुपालन, माछा पालन, उद्योग, व्यापार, व्यवसाय सञ्चालनको लागि वित्तीय संस्थाबाट सहुलियतपूर्ण ब्याज दर ऋण उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। सभामुख महोदय, खानेपानी तथा सरसफाइ कार्यक्रम अन्तर्गत एक घर एक धारा कार्यक्रम अगाडि बढाइएको छ। जनताको आधारभूत आवश्यकताको पूर्ति गर्ने काममा जोड दिँदै दुधौलीको मुसहर, रामेछापको माझी, चितवनको माडीको गन्धर्व समुदायलाई जनता आवास कार्यक्रममा आबद्ध गरी बसोबासको व्यवस्था मिलाइएको छ। चितवन, मकवानपुर, दोलखा, सिन्धुली आदि धादिङ लगायत जिल्लामा यो कार्यक्रम विस्तार गरिएको छ। साथै खरको छाना मुक्त बनाउने अभियान अन्तर्गत मानव विकास सूचकाङ्क तल परेकाहरूको लागि प्राथमिकता दिई अगाडि बढाइएको छ। पोस्ट बहादुर बोगटी भीमफेरी कुलेखानी सुरुङ मार्गलाई प्रदेशको महत्त्वपूर्ण आयोजनाको रूपमा अगाडि सारिएको छ। मदन भण्डारी मार्गको रूपमा परिचित भैँसी कुलेखानी सिस्नेरी दक्षिणकाली बाटो 19 गर्ने कार्य जारी छ। प्रादेशिक सडक आयोजना अन्तर्गत 400 किमी पक्की सडक निर्माण कार्य सम्पन्न भएको छ। यातायात सेवालाई सर्वसुलभ, पहुँचयोग्य, सुरक्षित र व्यवस्थित गर्न सम्पूर्ण सवारी साधन विवरण डिजिटलाइजेसन गर्ने तथा अनलाइन मार्फत राजस्व असुली गर्ने सेवा प्रदान गर्ने कार्य शुभारम्भ भइसकेको छ। वातावरण मैत्री विद्युतीय बस सञ्चालन कार्यान्वयनको अन्तिम चरणमा पुगेको छ। सभामुख महोदय, प्रदेशको वन तथा वातावरण
संरक्षण गर्न बागमती प्रदेश स्वच्छ एवं सफा प्रदेश अभियान थाल्ने गरिएको छ। काठमाडौँ उपत्यकामा 3 वर्षमै उल्लेखनीय हरियाली विकास भएको छ। सहरी सडक किनार, नदी किनार, नदी उकास, सार्वजनिक पर्टी जग्गामा सहरी वन तथा वृक्षारोपण कार्यक्रम कार्यान्वयन भइरहेको छ। तेह्रवटै जिल्लामा 2400 रोपनीभन्दा बढी क्षेत्रमा व्यावसायिक जडीबुटी रोपन कार्यक्रम सम्पन्न भएको छ। पानी संरक्षणको लागि परापूर्व कालदेखि रहेका पोखरीको संरक्षण गर्नुका साथै 100 भन्दा बढी नयाँ पोखरी निर्माण भएका छन्। खाली तथा प्रयोगमा नआएको वन क्षेत्रको जमिनमा फलफुल वृक्षारोपण कार्य भइरहेको छ। एक स्थानीय त एक उद्योग ग्रामको कार्य अगाडि सारेको छ। मासिक रूपमा हाम्रो प्रदेशमा करिब 1000 भन्दा बढी उद्योगहरू दर्ता भई घरेलु तथा साना उद्योग सञ्चालनमा आएका छन्। काठमाडौँ उपत्यकामा वाणिज्य दर्ताको काम प्रदेश सरकार मार्फत नै सेवा प्रवाह थालनी गरिएको छ। पर्यटन विकासको लागि 10 वटा हिल स्टेसन, 10 वटा नमुना गन्तव्य कार्यक्रम तथा विभिन्न स्थानीय तहमा पार्कहरू निर्माण भइरहेका छन्। ऐतिहासिक गढी संरक्षण तथा विकास र प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइएको छ। जननेता मदन भण्डारीको स्मृतिमा दासढुङ्गादेखि गाजीपुरसम्मको क्षेत्रलाई एकीकृत पर्यटन क्षेत्र निर्माणको काम थाल्ने गरिएको छ। सभामुख महोदय, प्रदेशमा बाढी, पहिरो, भूक्षय, मनसुनजन्य जस्ता प्राकृतिक प्रकोप, संक्रामक रोग, विपद व्यवस्थापनमा द्रुत उद्धार, उपचार, राहत र पुनर्स्थापना गर्ने कार्यको लागि प्रदेश सरकारले 10 करोड विपद व्यवस्थापन कोष स्थापना गरिसकेको छ। बाढी, पहिरो, भूकम्प जस्ता विपदहरूको पूर्वानुमान गर्ने प्रणालीको स्थापना गर्न प्रदेश सरकार आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। सभामुख महोदय, नेकपा एमाले नेतृत्व गरेको सरकारले मूलतः प्रदेशको संस्थागत विकास, नीतिगत व्यवस्था र संरचना निर्माणमा सफल भएको छ। आर्थिक सूचकाङ्क, सुशासन, आर्थिक अनुशासन, राजस्व सङ्कलन तथा संघीयता कार्यान्वयनमा सरकारले गरेको अभ्यास उपलब्धिमूलक रहेको छ। मेरो नेतृत्वमा बागमती प्रदेश सरकार गठन भएको आज ठिक 2 महिना 2 दिन मात्र भएको छ। यो 64 दिनको अवधिमा प्रदेश सरकारले गरेका कामहरू यस सभामा प्रस्तुत गर्न म अनुमति चाहन्छु। प्रदेश सरकारले सुशासन कायम गर्नको लागि मन्त्री तथा पदाधिकारीहरूको आचार संहिता लागू गरिएको छ। यस्तै प्रदेश अन्तर्गतका निकाय कार्यालयहरूको सुशासन जाँच मापदण्ड औपचारिक वा उद्घाटन कार्यक्रम सञ्चालन कार्यविधिको मस्यौदा तयार भएको छ। चालु आर्थिक वर्ष 78-79 को कार्यक्रम कार्यान्वयनको लागि सुरुवाती समय भएकोले 28 वटा विषयगत मन्त्रालयका कार्यक्रम कार्यान्वयन कार्यविधिहरू तयार भई स्वीकृत अवस्थामा छन्। प्रदेशका नागरिकहरूको जनस्वास्थ्य र प्रदेशमा निर्माण गर्नुपर्ने स्वास्थ्य सम्बन्धी पूर्वाधारलाई द्रुत गतिमा विकास गर्न प्रदेशमा छुट्टै स्वास्थ्य मन्त्रालयको संरचना खडा गरिएको छ। राष्ट्रिय बोर्ड नियमावली, जडीबुटी तथा गैर काष्ठ वन पौधा पैदावार बोर्ड नियमावली सहित 5 वटा नियमावली तयार भएका छन्। सभामुख महोदय, केही समय अगाडि सिन्धुपाल्चोक जिल्लाको मेलम्ची, हेलम्बु तथा दोलखा नुवाकोट जिल्लामा आएको बाढी, पहिरो जस्ता विपदमा परेको उद्धार तथा राहतको लागि सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा प्रदेश सरकारको तर्फबाट रु 90 लाख पठाइएको छ। प्रदेश सरकारले पहिलो पटक प्रत्येक जिल्लाको विपद व्यवस्थापनको लागि रु 10 लाखको दरले 13वटै जिल्लामा पठाइएको छ। बाढी, पहिरो, भूकम्प जस्ता विपदको पूर्वानुमान गर्ने प्रणालीको स्थापना गर्न प्रदेश सरकारले आवश्यक प्रक्रिया थाल्ने गरेको छ। सभामुख महोदय, प्रदेश सरकारको सञ्चित कोष अनुकूल अवस्थामा रहेको छ। आर्थिक वर्ष 77-78 मा बागमती प्रदेश सरकारको कुल आम्दानी रु 60 अर्ब रहेकोमा केवल 28% मात्र प्राप्त वित्तीय हस्तान्तरण भएको छ। यो सरकार क्रमशः आत्मनिर्भर तर्फ उन्मुख रहेको छ। चालु खर्चको तुलनामा पुँजीगत खर्च तर्फको प्रगति उत्साहप्रद छ। आर्थिक वर्ष 77-78 मा अघिल्लो वर्षको तुलनामा चालु खर्च करिब 18% वृद्धि भएकोमा पुँजीगत खर्चको वृद्धि दर करिब 28% रहेको छ। वित्तीय अनुशासन कायम गर्न
आवश्यक सजगता अपनाइएको छ। सबैभन्दा कम बेरोजगार हुने प्रदेश सरकारको रूपमा यो सरकार रहेको छ। आर्थिक वर्ष 78-79 को बजेटमा समावेश भएका कार्यक्रम र आयोजना कार्यान्वयनको समय सीमामा सहितको विस्तृत कार्ययोजना तथा बजेट कार्यान्वयन मार्गदर्शन तयार गरिएको छ। कोभिड-19बाट प्रभावित उद्योग, पर्यटन र यातायात व्यवसायीहरूका लागि घोषणा गरिएको इजाजत शुल्क र नवीकरण दस्तुर मिनाको पूर्णतः कार्यान्वयनको व्यवस्था मिलाइएको छ। कृषि उद्योग, पर्यटन, पशु जस्ता उत्पादनमुखी व्यवसाय तथा युवा उद्यमशीलता विकासको लागि प्रदेश सरकारले घोषणा गरेको 2 अर्ब रुपियाँको कोष परिचालन भएको छ। यो सहुलियतपूर्ण ऋण लगानीले सकारात्मक नतिजा दिएकोले कार्यान्वयनका क्रममा प्राप्त अनुभव आधारमा नयाँ कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। सुशासन तथा सार्वजनिक खर्चमा मितव्ययता कायम गर्नेतर्फ विशेष ध्यान दिइएको छ। काठमाडौँको फोहोर व्यवस्थापन, ट्राफिक व्यवस्थापन, बागमती प्रदेशमा हुने गरेको आत्महत्याको न्यूनीकरण, लागु औषध दुर्व्यसनी नियन्त्रण लगायतका काममा प्रदेश सरकारले सक्रियतापूर्वक कार्य थाल्ने गरी अन्तर्निकाय समन्वय कामहरू सम्पन्न भएका छन्। कोभिड-19ले सिर्जना गरेको वर्तमान अवस्थालाई केन्द्रित गरी प्रदेश सरकारले 13वटै जिल्लामा PCR मेसिन, अक्सिजन प्लान्ट स्थापना कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइसकेको छ। हालै सरकारले ललितपुरको वज्रबाराई, चितवनको बकुलर, काभ्रेको मिठुनकोट, धादिङ अस्पतालमा PCR मेसिन र अक्सिजन प्लान्ट स्थापना कार्य सम्पन्न भएको छ। रामेछाप, सिन्धुपाल्चोक, भक्तपुर अस्पतालमा ICU र अक्सिजन प्लान्ट स्थापना कार्य अन्तिम चरणमा पुगेको छ। प्रदेशका सबै अस्पतालहरूमा कोभिड-19 लगायतका क्षेत्रमा आवश्यक पर्ने औषधिहरू पूर्ण रूपमा आपूर्ति प्रणाली चुस्त बनाइएको छ। सबै अस्पतालहरूमा औषधि र तथा स्वास्थ्यजन्य सामग्रीहरूको प्राप्त मौजातको व्यवस्था मिलाइएको छ। लामो समयसम्म उद्योग प्रबन्धन समिति गठन हुन नसक्दा उद्योग क्षेत्रका विभिन्न नीतिगत विषय तथा सहमति लिनुपर्ने, उद्योगहरूको विकास र विस्तारलाई सहज तथा सरल बनाउन उद्योग लगानी प्रबन्धन समितिले पूर्णता दिएको छ। विपद व्यवस्थापन अन्तर्गत खास गरी बाढी, पहिरो, खहरे, खोला नियन्त्रण गर्ने कार्यको सेवा विस्तारको लागि रामेछाप, नुवाकोट, मकवानपुरमा भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना गरिएको छ। चाडपर्वलाई लक्षित गरी उपभोग्य वस्तुहरूको मूल्यवृद्धि, कालाबजारी, म्याद गुज्रिएका वस्तुहरूको बिक्री वितरण रोक्न बजार अनुगमनलाई प्रभावकारी बनाउँदै घरेलु कार्यालय, जिल्ला प्रशासन कार्यालय, स्थानीय तहको सहयोगमा 119 तहमा बजार अनुगमन कार्य सुचारू भइरहेको छ। यातायात क्षेत्रको अनलाइन विवरण तथा अनलाइनबाट रकम भुक्तानी व्यवस्था मिलाइएको छ। उद्योग, वाणिज्य तथा पर्यटन क्षेत्रको उद्योग फर्महरूको दर्ता तथा नवीकरणको लागि वेबमा आधारित अनलाइन प्रणाली जडानको ठेक्का प्रक्रिया सम्पन्न भएको छ। पहिलो पटक बिउ बिजन सम्बन्धी निर्देशिका तयार भएको छ। हेटौँडामा एकीकृत तरकारी बजार सुचारू हुनुका साथै दुग्ध पाउडर प्लान्ट सञ्चालन कार्य सुचारू भएको छ। नुवाकोट, चितवन र सिन्धुलीमा कोल्ड स्टोर निर्माण अन्तिम चरणमा पुग्नको साथै सिन्धुली, रसुवा र सिन्धुपाल्चोकमा निर्माणाधीन अवस्थामा रहेको छ। विद्युतीय बस सेवा सञ्चालनको लागि भरतपुर उपमहानगर, धुलीखेल, विदुर, गजुरी नगरपालिका, मनहरी नगरपालिकाले चार्जिङ स्टेसन स्थापनाको लागि जग्गा छनौट तथा व्यवस्थापन कार्य सम्पन्न भएको छ। छ 640 किमी पक्की सडकको बहुवर्षीय ठेक्का सम्झौता हुनुको साथै 10 किमी सडक यही भाद्र महिनामा कालोपत्रे भएको छ। आधारभूत खानेपानीको सेवा पहुँच 93% जनता समक्ष पुर्याइएको छ। विपदमा साझेदारी कार्यक्रम अन्तर्गत 1230 वटा निजी आवास निर्माणको लागि बजेट कार्यान्वयनमा गएको छ। चितवन जिल्लामा मानव वन्यजन्तु द्वन्द व्यवस्थापनका लागि 8.5 किमी जालीसहितको पर्खाल निर्माण भएको र यस वर्ष 8 करोडको ठेक्का सम्झौता भएकोले यसले पूर्णता पाउने विश्वास लिएको छु। मानव विकासको मूल आधार शिक्षा भएकोले
विगतदेखि नै शिक्षा क्षेत्रमा रहेको लगानीको प्रतिफल स्वरूप हामीले मिति 78 असोज 11 गते नेपालमै पहिलो साक्षर प्रदेशको रूपमा बागमती प्रदेश साक्षर प्रदेश घोषणा गर्न सफल भएका छौँ। यस कार्यमा सहयोग पुर्याउने नेपाल सरकार, स्थानीय तह, शिक्षक, राष्ट्र सेवक सम्बन्धित सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समुदायको सहकार्यमा दोलखामा 2वटा हाते कागज उद्योग, चेपाङका लागि कार्यक्रम अन्तर्गत मकवानपुर र धादिङमा चिउरी उद्योग, सिन्धुपाल्चोकको लिसङ्खु पाखरमा काष्ठ सिजनिङ उद्योग दर्ता भई सुचारू उन्मुखमा छन्। बागमती प्रदेशमा प्रदेश अन्तर्गतका सबै निकाय तथा 119 वटै स्थानीय तहको एकीकृत सूचना प्रणाली व्यवस्थाका लागि सूचना बैंक स्थापना गरिएको छ। बागमती प्रदेशका सूचना सङ्कलन भण्डारण गर्ने उद्देश्यले एग्रिगेट रूपमा सूचना बैंक सञ्चालनमा आएको छ। यसले आधिकारिक रूपमा सार्वजनिक सूचना दिने, तथ्यपरक रूपमा प्राप्त गर्ने नागरिकको अधिकारलाई सुनिश्चित गरेको छ। बढ्दो वातावरणीय प्रदूषण तथा जलवायु परिवर्तनको अनुकूलनका लागि प्रदेश स्तरको रणनीति कार्ययोजना अन्तिम मस्यौदा तयार गरिएको छ। प्रदेश सरकारको पर्यटन क्षेत्रको महत्त्वपूर्ण योजना गान्जला पासको DPR तयार भई कार्यान्वयनमा गएको छ। भौतिक पूर्वाधार, पर्यटन पूर्वाधार, कृषि क्षेत्रका पूर्वाधार निर्माण 25वटा परियोजनाको ठेक्का सम्झौता सम्पन्न भएको छ। युवा र खेलकुद कार्यक्रमलाई लक्षित गरी बागमती प्रदेशका 13वटै जिल्लामा 91वटा खेल सञ्चालन हुने गरी अखिल नेपाल फुटबल सङ्घ र प्रदेश सरकार बीच समझदारी भएको छ। बागमती प्रदेशमा बनेका कानुनहरूलाई सहज रूपमा जनसमुदाय समक्ष पुर्याउन बागमती प्रदेश कानुन ऐप विकास गरी सञ्चालनमा ल्याइसकेको छ। सभामुख महोदय, नेपाली समाज सामन्तवादलाई अन्त्य गर्दै पुँजीवादी युगमा प्रवेश गरेको छ। देशले समाजवाद उन्मुख कार्यक्रमहरू लागू गर्दै न्यायपूर्ण समाज स्थापना गर्ने मार्ग पहिल्याएको छ। युगौँदेखि नेपाली समाजमा कायम रहेको गरिबी, पछौटेपन, अशिक्षा जस्ता समस्यालाई समाप्त गर्दै समृद्धि नेपाल, खुसी नेपालीको लक्ष्य प्राप्त गर्ने दिशा उन्मुक्त छ। यसको निमित्त राष्ट्रिय औद्योगिकीकरण जरुरी छ। उत्पादनलाई व्यापक विस्तार गर्नुपर्छ। हाम्रो सबै स्रोत र साधनहरूको दिगो र समुचित उपयोग गर्नुपर्छ। सो काम गर्न हामीले एउटा सुदृढ राष्ट्रिय अर्थतन्त्र विकास गर्न अनिवार्य छ। यस पश्चात मात्रै हामी समाजवादतर्फको यात्रामा अघि बढ्न सक्छौँ। राष्ट्रको यो अभियानमा बागमती प्रदेश सरकार आफ्नो क्षमताले भ्याएसम्म क्रियाशील छ, रहिरहनेछ। मेरो नेतृत्वको सरकारले समाजवाद उन्मुख कार्यक्रमको प्रारम्भिक खाका तयार भएको छ र यसको सार्वजनिकरणको तयारी गरेका छौँ। सो समाजवाद उन्मुख कार्यक्रम बागमती प्रदेशको सीमान्तकृत समुदाय, श्रमिक र विपन्न वर्ग केन्द्रित रहेको कुरा सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, बागमती प्रदेश सरकारको तर्फबाट अगाडि सारिएका कार्यक्रमको हकमा प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यहरूको निरन्तर सहयोगको कारण यी कार्यहरू सम्भव भएका हुन्। प्रदेश सभाको माननीय सदस्यहरूको साथ र सहयोग समर्थन यस सरकारलाई हुने पूर्ण अपेक्षा गरेको छु। प्रदेश सभाका माननीय सदस्यहरूको सहयोग र समर्थनले मात्र प्रदेश सरकार अगाडि बढाएको कामहरू पूर्ण रूपमा सफल हुनेछ भन्ने दृढ विश्वास लिएको छु। अन्तमा सभामुख महोदय, यस कामको लागि विगतका सरकार, मन्त्रीहरू र वर्तमान मन्त्री र प्रदेश सभाका सम्पूर्ण सदस्यहरू यसको चाहिँ सधैँ यो भागीदार हुनुहुन्छ र उहाँहरूको सहयोगमा नै यी सम्पूर्ण कामहरू व्यवस्थापन हुन सकेको हुनाले पूर्व मन्त्रीहरू, विगतदेखिका पूर्व मन्त्रीहरू र सबैलाई माननीय सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।